सिन्नुभू महाराज परीक्षित तब यो श्रीमद्भागवत मा प्राण कति कथा को वर्णन विस्तार गरिन्छ भने देखिने संकित मान महाराज परीक्षित लाई सुखदेव बताउनुहुन्छ। अब त्यहाँ देखिनु प्रांत को लागि लौत सरकार यसै प्रसंग को बीच भगवान ने विविध प्रकार को प्रयोजन गर्दै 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 जाँदा एक दिन के भएछ भन्नुला भने देखे बलराम जी सारे रिसराग दिवस गर्नुभयो भाइले मणि पाएको दुईटा श्रीमती प्राप्त भइसकेको तर मणि को माला चाहिँ जब भाइले आफूलाई जब नदिएको कारणले भाई दाइले रिस गरेको खण्डमा एक दिन अक्रूर कृत ब्रह्मार शतधन्नु मिलेछन् र राजा सत्राजित नाम गरेको राजालाई मारेर कृष्ण भगवान वारणावत नाम गरेको पुरीमा सवारी भएको बखतमा पञ्च पाण्डवहरूलाका घरमा डडेर मरे भन्ने समाचार पाइसकेपछि हुन त लाको घरमा डडाएको पनि हो रहेछ तर वास्तवमा घटनाको चक्र चाहिँ त्यो भएको होइन। परमात्मा कृष्णको प्रतापबाट मुसाको सहयोगले जब सुरुङ खनेर पञ्च पाण्डवहरू अहिले गङ्गाद्वारमा निक्लिसकेको अनि आज प्रभु परमात्मा प्रवेशर बडा प्रेम साथ श्रद्धा साथ भक्ति साथसँग आज्ञा गरी बक्स्यो। लौतराजन परीक्षित अत्यन्त रमाइलो साथसँग परमात्माको प्रार्थना भयो र ध्यान भयो मनन भयो कीर्तन भयो र अनि त्यसदेखि पछाडिबाट सारा सम्पूर्ण जनलाई सत्राजित नाम गरेको राजाले जब गएर अक्रूर कृत ब्रह्मा शतधन्नु तिनजना मिलेछन् र उनको हत्या गरेर त्यहाँबाट मणि चोरेर लिएर गएछन् त्यो थाहा पाएपछि भगवान साह्रै दुखी हुनुभयो र सत्यभामा रुँदै जानुभयो अनि त्यसपछिबाट गएर सत्राजित राजाका दरबारमा परमात्मा परमेश्वर पाल्नुभयो मणि रहन्छ काशीमा जानुभयो मणि बाँड्न लागेका रहेछन् एक फड्कामा 400 कोष पर जाने घोडामा चढेर शतधनुले मणि फालेर गयो र अक्रूरको पासमा भगवान परमात्मा पाल्नुभयो तर सत्राजितले मलाई मारिदियो भने यस किसिमबाट शतधनु मारिबक्स्यो। अक्रूर काका तपाईँ जस्तो महानुभावले पनि यो काम गर्ने भन्दा प्रभु जानिन भनेर शरण शिविरमा विन्ती गर्नुभयो अनि त्यो मणि ल्याएर दाजुलाई परमात्माले बुझाउनुभयो र आज्ञा गरिबक्स्यो। श्रीमन्तक मणिको माला अपाएर श्रीमन्तक मणिको माला अपाएर कुरा काट्नुहुन्न दाजु मणि सपाएर श्रीमन्तक मणिको माला अपाएर दाजु बानी माला पर पूर करना हुना दाजु पानी श्रीमंत मारी माला पर पूर करना हुना दाजु पानी पर हरे श्रीमंत मणिको माला पर पूर करना हुना दाजु पानी सपरा श्रीमंत मणिको माला पर पूर करना हुना दाजु पानी सपरा पूर करना दाजु पानी सपर दाजु पानी सपर भगवान मबाट यो कुनै अन्याय भएको छैन भनेर शरणमा विन्ती गर्नुभयो। ल त्यसो भनेदेखि भइगयो भनेर सत्राजित नाम गरिएको राजाका पासबाट ल्याएको मणि दाजुलाई दिनुभयो। त्यो दिनबाट दाजुको चित्त बुझ्यो कुरा काट्ने कुरा हरायो। लौतराजन परीक्षित भगवान श्री कृष्णचन्द्र परमात्मा परमेश्वर अहिले लालबाल सारा सम्पूर्ण परिवारको साथमा बसेर महाराज सब यस किसिमबाट 8 महारानीका साथमा विवाह परमात्माको भयो जसमध्येमा सूर्यकी छोरी कालिन्दीको साथमा फुपूकी छोरी मित्रविन्दाको साथमा सत्या राजा नग्नजित राजाकी छोरी सत्याका साथमा फुपूकी छोरी भद्राका साथमा र लक्ष्मणको साथ गरिकन प्रभुका जम्मा 8 रानी भए त्यसमध्येमा यति चाहिँ विवाहिता महारानी हुन् भनेर महाराज परीक्षित सुखदेवले संबोधन गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा जय बलो श्रीमान् भावनामा प्राणको।